राष्ट्रिय सनातन धर्म संस्कृति महासंघले काठमाडौँमा दुई दिने राष्ट्रव्यापी वैदिक सनातन धर्म सम्मेलन आयोजना गरेको छ। आइतबार र सोमबार दुई दिन पशुपति क्षेत्रमा सञ्चालन हुने राष्ट्रिय धर्म संस्कृति सम्मेलनमा देश तथा विदेशका धर्मगुरुको बाक्लो उपस्थिति रहेको छ। दुई दिने राष्ट्रव्यापी वैदिक सनातन धर्म समुद्घाटन समारोहमा देश तथा विदेशबाट ओमकार परिवारभित्रका हिन्दू, बौद्ध, किराँत, सिख र जैन लगायत विभिन्न सम्प्रदाय का अगुवा लगायत विभिन्न जिल्लाका धार्मिक प्रतिनिधिहरू सहभागी छन्। राप्रपा नेपालसँग आबद्ध रहेको राष्ट्रिय सनातन धर्म संस्कृति महासंघद्वारा आयोजित सम्मेलन दुई चरणमा सम्पन्न हुनेछ। सम्मेलनले नेपालमा बढिरहेको धर्मान्तरलाई रोक्ने र नेपाललाई हिन्दू राष्ट्रको रूपमा पुनर्स्थापना गर्ने मार्गचित्र लगायत विषयहरू पारित गर्ने तयारी रहेको आयोजकले जनाएको छ। सम्मेलनलाई सम्बोधन गर्दै राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेपालमा बढ्दै गएको धर्मान्तरको मुख्य कारण गरिबी, जनचेतनाको कमी रहेको र यसमा सरकारले गम्भीरतापूर्वक सोच्नुपर्ने बेला आएको बताउनुभयो। सबैभन्दा पहिलो कारण गरिबी, दोस्रो कारण चेतनाको कमी, तेस्रो कारण हाम्रो सनातन धर्म संस्कृतिमा रहेको सामाजिक सांस्कृतिक विभेद र विकृति, रूढिवादी अन्धविश्वास। यी सबै कमी कमजोरी र विकृतिहरूलाई हटाउने जिम्मा हामी सम्पूर्ण समाज। कार्यक्रममा सहभागी धर्मगुरुहरूले स्वच्छताले धर्म परिवर्तन गर्नुभन्दा पनि लोभ लालचमा पारेर धर्म परिवर्तन गराउने संख्या बढेको बताउनुभयो। सबै धर्म समान भए तापनि आफूले मान्दै आएको धर्म संस्कृति छोड्न नहुने धर्मगुरुको भनाइ छ। यसलाई परिमार्जित गरेर परिभाषित गरेर यो सङ्घको विश्लेषण गरेर संश्लेषण गरेर यसका यी सङ्घको वेददेखि अहिले सङ्घको उपनिषद् र महापुराणदेखि वर्तमान साहित्य वाङ्मयलाई पनि समेटेर नयाँ यो सङ्घको अगाडि बढाएर निश्चित रूपमा नेपाल जस्तो एउटा हिम श्रृङ्खलाको काठमा भएको दौड नेपालको लिड भन्ने यो जहाँबाट दर्शनको जन्म हुन्छ। सम्मेलनमा सनातन हिन्दू राष्ट्रका अवधारणा र औचित्य, सनातन धर्म र सामाजिक सांस्कृतिक विभेद र वर्तमान अवस्थामा वैदिक सभ्यताको महत्त्व र धर्मान्तरणका चुनौती र समाधानका उपायका विषयमा छलफल गरिने आयोजक समितिले जानकारी गराएको छ। क्यामेरामा जयराज थपलियाका साथ अस्मिता तिवारी, काठमाडौँ।